guys, day 2. Let's try हेर हिजो यो ल्याबसम्म थियो यो अब आज योदेखि user ID controlled by request parameter with data leakage in redirect API की निकाल्नु पर्यो हैन so it is going to be यहाँ के भन्छ winner Peter मैले एक दुईटा चेन्ज गरेको थिएँ वर्क सुटमा चलिरहेछ नि हैन लगइनमा ओके चलिरहेछ सो हाम्रो एपीआई की यहाँ दिएको छ हामीलाई एपीआई की चाहिएको छ कार्लोसको है सो यो यस्तो गर्ने हो भने यसलाई रिलोड गरौँ यसलाई सिरियली ल्याम सो यो रिक्वेस्टलाई हामीले यतिकै कार्लोस भनेर लेख्यो भने चल्छ चल्दैन होला 302 फाउन्ड भने त के हो यस्तो यति मात्र हो र ब्रो वाउ क्या औडा छ्या सही हो केही छैन त हामी लेफ्ट सल्भ पनि त होइन कोही राखेन सही हो नो प्रब्लम ब्रो So user ID controlled by request parameter with password disclosure. अब यो गर्ने हामी we're going to access the lab अनि यो lab access गर्दाखेरि हामीले लाइक यसलाई स्कोपमा राख्नुपर्छ के अरे होइन यो त स्कोप होइन यसलाई रिमुभ गरिदिउँ राइट अनि यसलाई यो हटाइदिउँ अब यसलाई रिलोड गऱ्यौँ भने हामीसँग आउनु पर्ने त हो Yeah, let's try this now. Proxima. Show only in scope items, apply and close. Yeah, okay. Okay, so यो गर्न अलिक सजिलो तरिका छ होला तर मलाई आएन सो यहाँनिर to solve the lab retrieve the administrator's password भनेको छ and you can log into your own account भनेको छ सो कतै न कतै पासवर्ड लिक हुन्छ त्यही हो विनर पिटर ए ओके ओके सो आइडी इक्वल्स टु विनर जुन छ यसलाई यता बटम रिपिटरमा अनि यो विनरको सट्टा कार्लोस लेख्दिउँ ल यतिकै लाइक केही नगरिकन आउँछ 200 ओके 100 त आयो युजर नेम इज कार्लोस अनि पासवर्डको भ्याल्यु एउटा आयो आउन त लेट्स ट्राई के गर्ने हो लग इन टु योर एडमिनिस्ट्रेटरको पासवर्ड चाहिँ चाहियो हामीलाई ए ओके सो एडमिनिस्ट्रेटर यहाँ
पासवर्डमा एउटा भ्यालु त आयो है, हुन्छ कि हुँदैन अब। सो यहाँ लगआउट गरौँ। फेरि लगइन गरौँ। एडमिनिस्ट्रेटर र यो ट्राई टु लगइन भयो। एडमिन प्यानलमा जाने अनि त्यसपछि हामीसँग कार्लोसलाई डिलिट गर्ने अप्सन हुन्छ। ओके, सही हो। हाइकर भाइ हाइकर, सही हो। यो ल्याब पनि सक्यो। पासवर्ड डिस्क्लोजर सक्यो। अब छ इन्सेक्योर डाइरेक्ट अब्जेक्ट रेफरेन्स भनेको आइडोर। सो अब फेरि स्कोपबाट यसलाई हटाइदिउँ अनि एउटा नयाँ कुरा स्कोपमा एड गरौँ। हाइकर है भाइ, हाइकर रे। सही, यसलाई स्कोपमा एड गरिदिउँ। ओके, प्रक्सीमा यहाँसम्म आइपुग्यो हामी है। यसले के भनेछ भन्दाखेरि च्याट लग्स छ अनि रिट्रिभ देम युजिङ स्ट्याटिक युआरएल्स। Solve the lab by finding the password for the user Carlos and log into their account. Okay, so यहाँ लाइभ च्याट भन्ने छ हैन। के गर्ने, भ्यू ट्रान्सक्रिप्ट लेख्ने, नो च्याट हिस्ट्री रे, सेन्ड गर्ने, के गर्ने, लाइक ask someone who cares. ओके, सो यहाँ 2.txt भनेर के डाउनलोड हो है यहाँ हैन। सो के यो केही न केही त डाउनलोड हो। नाउ च्याटिङ विथ एल्पाइन 2.txt भनेर। सो हामीलाई डाउनलोड नै गर्नु छ हैन। यो गर्ने यही नै हो, तर हामीले यहाँ डाउनलोड ट्रान्सक्रिप्टमा कि कहाँ यहाँ 3.txt हैन हो। सो यसलाई हामीले चेन्ज गर्ने हो। आइडोर भनेको यस्तै हो, भ्यालुहरूलाई चेन्ज गर्दै गर्दै जाने हो। सो कि 0.txt बाटै हेरौँ न, ट्रान्सक्रिप्ट छैन 1.txt मा। माई पासवर्ड इज यहाँनिर दिएको छ, पासवर्ड यही होला है। सो कसको पासवर्ड निकाल्ने हो, कार्लोसकै हो नि। सो कार्लोसको अकाउन्टमा लगइन गर्ने अब, अनि त्यसपछि यो ल्याब सकिन्छ। कार्लोसको अकाउन्टमा लगइन गर्ने, ल्याब सकिनु पर्ने हो। सक्यो। सही हो। आइडोर पनि गऱ्यौँ हामीले हैन। अपरेट डु ल्याब सक्यो क्यारे हो। So now URL based access control can be circumvented. All right. म हल्का टोइलेट गराउँछु।
let's continue. So labs URL based access control can be circumvented. So यसले के भन्छ भन्दाखेरि website has an unauthenticated admin panel, but a front-end system has been configured to block external access to the path. Backend is built on a framework that supports X original URL. खै के भनेको scope but what are let's keep this in scope. This let's do this. So admin panel direct दिएको छ हामीलाई तर access denied भनेको छ है. सबै कुरा छ के भन्ने छ भन्दाखेरि 101 switching protocol भन्ने छ. Built on a framework that supports the X original URL header. यसले के गर्छ a loophole that could expose your web app restricted resource /public an attacker could manipulate the request to access restricted resources. So public चाहिँ किन एडमिन नै गर्न मिल्दैन जस्तै यो जुन छ हैन यो जुन छ यहाँ मैले यहाँनेरि रिपिटरमा पठाएर यतातिर कतै हैन यहाँ भनौँ X original URL यस्तै के छ नि URL is to /admin नै हान्न पाउँदिनमा access denied हुन्छ. सो के /public नै लेख्ने access denied रे यो पो चेन्ज गर्दा हुन्छ कि के अरे चेन्ज रिक्वेस्ट मेथड गर्दा. अनि यहाँ तल चाहिँ यहाँ पोस्ट हान्दाखेरि एक्सेस डिनाइड पोस्ट एक्स हान्दाखेरि एक्सेस डिनाइड के हो त एक्स ओरिजिनल /user/profile हामीले के उद्या छैन कार्लोसकोमा जहाँ मात्र भनेको छ नि टु admin /dashboard could grant admin privileges, get internal API, X original URL, public API. के बोल्छ यार सो यसलाई X original URL पनि /admin हानौँ तर यो चाहिँ स्ल्यास मात्र हान्यौँ भने चल्यो. किन चल्यो चाहिँ थाहा छैन तर चल्यो है. एडमिन प्यानल आयो हैन अनि यहाँनेरि डिलिट युजर नेम भनेर यहीँ आयो नि. सो यहीँबाट डिलिट हान्दिउँ न त एडमिन भयो /डिलिट युजर नेम कार्लोस रिक्वेस्टै त अनि आखिर मिल्नु पर्ने हो. प्यारामिटर मिसिङ युजर नेम भनेपछि यति चाहिँ माथि राखौँ. ओके 302 फाउन्ड भयो फलो रिडाइरेक्सन भयो. यता रिलोड गर्दाखेरि ल्याब सल्भ हुनुपर्छ भएन र भएन जस्तो छ. के गर्ने हो यार यो public endpoint first. हैन
मतलब यतिकै मिल्छ कि मिल्दैन भनेर हेरेको मैले त्यो पब्लिकै लेख्नुपर्छ कि जे लेख्दा नि हुन्छ भनेर यो त होइन नि त अनि मिसिङ प्यारामिटर युजर नेम भन्छ उसले होइन यसलाई उसमा राख्न नि मिल्दैन रिक्वेस्ट इन ब्राउजर गर्न नि मिल्दैन लाइक त्यहाँ रिक्वेस्ट इन ब्राउजर गर्ने बित्तिकै उसले एक्सेस डिनाइड भनिदिन्छ क्यारे के भन्दैन ब्रो यार नेट स्लो भएर तनाव छ यार नेट स्लो भयो गेडा नेट स्लो भयो व्हाट्स ह्यापनिङ हौ के भइरहेछ इन्टरसेप्ट कसले अन गर्यो फेरि कतिखेर अन भयो इन्टरसेप्ट अघि स्पेस थिचाखेको थियो त्यतिखेर भयो र ए बल्ल भयो त्यही त ए ल्याब सल्भ भन्यो नि बेला बेला ल्याब सल्भ भइसक्यो हुन्छ तर कसरी भयो चाहिँ थाहा नि तर भयो यसपछि के छ मेथड बेस्ड एक्सेस कन्ट्रोल क्यान बी सर्कमभेन्टेड आज एक्सेस कन्ट्रोल सकाउने हो दिस ल्याब इम्प्लिमेन्ट्स एक्सेस कन्ट्रोल्स बेस्ड पार्टली अन द HTTP मेथड अफ रिक्वेस्ट्स implements access control based partly on the method of requests भनेपछि गेटले नभए पोस्टले हुन्छ त्यस्तै हो हैन सो हामीलाई एक्सेस दिएको छ है तर एडमिन प्यानलको पनि एक्सेस छ फेरि उता उ गर्ने हो कि अब यसमा दुईटैको एक्सेस छ भने त के अरे एउटा कुकी अर्कोमा ल्याएर पेस्ट हान्दा के हुन्छ यस्तो केही त नहुनु पर्ने हो हैन यहाँबाट /admin भनेर एक्सेस गऱ्यो भने ओन्ली अभाइलेबल इफ लग्ड इन एज एन एडमिनिस्ट्रेटर हुन्छ है तर यो कस्तो स्लो हो लगिङ अफ आउट अफ प्रक्सी ट्राफिक इज डिसेबल्ड हैन के हो यो एडमिन देखाउँदैन त किन हो सेसन दिएको छ है त्यति चाहिँ छ सो लाइक मेबी यसलाई ट्विटरमा पठाम यो विनरको हो नि यो विनरवाला हो हैन अनि हामीले एडमिनिस्ट्रेटरको पनि त्यहाँ छ सो एउटा लाइक फायरफक्स कन्टेनरमा फेरि यही साइडमा जाम हैन प्रक्सीमा हेरौँ त गइरहेछ अनि एडमिनिस्ट्रेटर इज टु एडमिन हो तर एडमिन भनेर अकाउन्ट दिएको छ सो हामीले एडमिनिस्ट्रेटरको पनि सेसन पायौँ नि सो यो एडमिनको हो अब हामीले लाइक विनरको अकाउन्ट विनरको सेसनलाई एडमिनको सेसनमा हालेर सेन्ड गर्यौँ भने 302 फाउन्ड हुन्छ नि
यही होइन मलाई यो के अरे लास्ट औडा लाग्छ क्या बेला बेला यो लाइक कसको सेसन कहाँ हाल्ने कसको कुकी कहाँ हाल्ने भनेर अब लगइन देखाउँछ त फेरि अफकोर्स नट यार ठ्याक्कै उल्टो चाहिँ गर्ने हो के अरे एडमिनको सेसन चाहिँ गर विनरमा हाल्ने हो त्यसो भए 404 नट फाउन्ड होइन हाल्ने त लाइक लोवर प्रिभिलेजको सेसन आइडी हायर प्रिभिलेजमा हाल्यो भने अनि इफ केही कुरा भयो भने त्यतिखेर प्रब्लम हुन्छ भन्ने नै हो कन्सेप्ट त तर अब फलो गर्यो भने के आउँछ युजर नेम पासवर्ड लगइन पेजमा जान्छ यो हैन लगइन पेजमा जान्छ के हो यार केडा हो आएन त मलाई गर्न Lab implements access control based partly on HTTP methods of request. यसको विनरको मा यस्तो गर्दिम न यो रिक्वेस्ट मेथड चेन्ज गरेर ट्राई गरौँ न 404 not found हैन अनि यो ट्राई गरेर पोस्ट एक्स भन्ने पनि हुन्छ गाडी यो पनि नट फाउन्ड है यसमा चाहिँ गरौँ न यसमा चाहिँ रिक्वेस्ट मेथड चेन्ज गरौँ अनि विनरको यहाँ पनि गएको छ बट इन्स्टेड अफ पोस्ट लेट्स ट्राई पोस्ट एक्स एन्ड इफ काम गर्छ यो पनि काम गर्दैछ गर्न त है तर प्रब्लम के हो भन्दाखेरि यो पनि रिडाइरेक्ट भएर लगइन पेजमै जान्छ हैन नट सल्भड माई अकाउन्ट युजर नेम पासवर्ड लगइनमै गयो यो पनि आएन गर्नै आएन मलाई त तेरिका राइट अप हेर्नु पर्ला यार आएन यार ओके भनेपछि एडमिन वालामा एडमिन प्यानलमा गएर हामीले कार्लोसलाई अपग्रेड गर्नु पर्यो हैन त्यही भन्यो नि यसले request method यसलाई अपग्रेड गर्यौं भने अनि यहाँ गएर हेर्यौं भने एडमिन रोल्स कार्लोस एक्सन इक्वल्स टु अपग्रेड हुने भयो यो एडमिनले गर्यो है यो यता जामै यो 7 नै राखौँ यसलाई तेरिका छोड्दै के हुँदैन सो यसमा हामीले लाइक विनरको बुवा हालेर हुन्छ नि लाइक यसमा विनरको हाल्दिने तर एक्सनलाई चाहिँ डाउनग्रेड गर्दिने सो चल्छ अनअथराइज्ड भन्यो यसले अनअथराइज्ड किन अनअथराइज्ड भन्यो ब्रो सो क्वेसन वान्स रे यो हो क्या कस्तो के गर्ने भयो मलाई एडमिन प्यानल र
यो विनरको दुईटैको एक्सेस त्यहाँ छ हैन To solve the lab, log in using credentials winner and exploit the flawed access control to promote yourself to become an administrator. आफैलाई एडमिनिस्ट्रेटर ए यस्तो हो क्या हो आफूलाई चाहिँ अपग्रेड हान्ने हो ए भनेपछि लाइक विनर हानेर अपग्रेड हान्दिने हो क्या हो होइन रहेछ छैन के भन्यो सोलुसनले यो गरे है promote Carlos with non-admin user by copying that user session into existing burp request unauthorized भन्यो change the method from post to postx and it says missing parameter so post बाट मैले यसलाई postx मा हाने भने it says missing parameter it still says unauthorized यो यहाँनेरि गर मैले गेट रिक्वेस्ट सेन्ड गरे भने म रिडाइरेक्ट हुन्छु रिक्वेस्ट मेथडमा मैले पोस्ट हाले भने मलाई मिसिङ प्यारामिटर भन्छ पोस्ट एक्स हाले भने पनि मिसिङ मेथड नट अलाउड भन्छ मिसिङ प्यारामिटर त आयो तर अर्कैमा कन्भर्ट द रिक्वेस्ट टु गेट मेथड बाइ राइट क्लिकिङ चेन्ज द username parameter and descend के बोल्छ यसले unauthorized भन्छ के हो यार केडा हो अनअथोराइज नै भन्छ के के गर्ने यार 10-15 मिनेट यसैले खाइसक्यो प्र्याक्टिस नर्मा यस्तो छ एक्सपर्ट ल्याबमा त मेरो के हालत हुन्छ होला ओ माई गड हुने हो नि त है ब्राउज टु द एडमिन प्यानल प्रोमोट कार्लोस गरे है नन एडमिन क्रेडेन्सियल्सले लगइन गरे त्यसपछि रिप्रोमोट कार्लोस विथ द नन एडमिन युजर by copying that user's cookie into admin वाला तिनी हानियो हानिएन र यो स्टार्टिङमा यस्तै थियो हैन सो अटेम्प्ट टु रिप्रोमोट कार्लोस विथ यो युजरको यो सेसन कि अनि सी दैट इट सेज अनअथोराइज्ड जुन यसले भन्छ यसलाई पोस्ट एक्समा चेन्ज गरेर हेर मिसिङ प्यारामिटर भन्छ भनेर भन्छ अनअथोराइजै भन्छ क्या यहाँ कहाँबाट मिसिङ प्यारामिटर देख्यो यसले फेरि यसमा पनि एक्स ओरिजिनल फरहरू युज गर्नुपर्छ क्या हो भइरहेकै छैन के हो ब्रो सेसन कुकी has expired get a new cookie has been added ए हुनसक्छ यार एकचोटि रिलोड गरौँ ल बेला बेला ऊ भइसक्यो हुन्छ होइन ठिक ट्राई गरौँ है त एडमिनको त यही होला एडमिन त चलिरहेछ
दुईटैको एकचोटि म फेरि यता ल्याउँछु है त त्यो हुन सक्छ त्यो यता नि भएन भने त अनि तनाव पनि यो लेटेस्ट होइन यो आइडी इक्वल्स टु विनर को सेसन कुकी यार सेसन कुकी चेन्ज भएछ नि त हैन यसलाई रिपिटरमा पठाम अनि यो एडमिन प्यानल वाला जुन छ एडमिनको त सेसन कुकी सेम छ हैन अनि यसलाई एडमिनमा गएर के गरौँ भन्दाखेरि यसलाई डाउनलोड हान्दिम हैन भयो सो यसलाई रिपिटरमा पठाम यो 9 नम्बर चाहिएन हैन अनि यो हो भने त नि हेर केटा हो यस्तो सिम्पल कुराले गर्दा यत्रो दिमाग खराब मिसिङ प्यारामिटर भन्यो अब भन्यो ओए चेन्ज रिक्वेस्ट मेथड टु सल्भ द ल्याब आफूलाई अपग्रेड गर भनेको छैन सो विनरलाई गर अपग्रेड हान्दिने ओए ब्रो कस्तो तनाव यार त्यो सेसन एक्सपायर हुन्छ भने त दिमागमै रहेन क्या डान्स फर मी आई विल गिभ यु सुपर च्याट रे गर्दिन म त सही हो ल है सेसन एक्सपायर हुनसक्छ बोट सुगरको याद राख्नुपर्ने कुरा है सो मल्टी स्टेप प्रोसेस विथ नो एक्सेस कन्ट्रोल अन वान स्टेप ओके नट सल्भड हेरमै त कति बेर बसिन्छ लाइभमा हैन कति बेर बसियो 34 मिनट पढौँ न हल्का एक्सेस कन्ट्रोल त सकाउनु पाए हुन्थ्यो बत्ती बाजेर आउनु पर्ला यार Let's go. यो भाडमा गयो एउटा सेसन कुकीले गर्दा यस्तो तनाव अलराइट सो टार्गेटमा स्कोप हटाइदिउँ यसलाई लेट्स एड अ न्यू स्कोप यो वाला लेट्स एड अ स्कोप do you want Bor to stop sending out of scope items or to the history? Alright. के भन्यो यसले? Lab has an admin panel. अघि जस्तै हो एउटा विनर पिटर छ एउटा चाहिँ एडमिन प्यानल छ हैन एडमिन प्यानल एउटा फायरफक्स कन्टेनरमा खोलौँ हैन एडमिनिस्ट्रेटर र एडमिन भनेर हाल्यो त्यसपछि एडमिनिस्ट्रेटर छ अनि यहाँनिर विनर छ हैन विनरलाई पठाइराखौँ यसलाई युजर अपग्रेड गरिदिउँ ल्याब सल्भ गर्न के गर्नुपर्ने हो प्रमोट योर सेल्फ एज एडमिनिस्ट्रेटर त्यही हो अघि जस्तै हो आर यु स्योर भन्ने रहेछ नि यसले यस ओके सो के हो भर्खर एडमिन रोल्समा सुरुमा यत्तिकै गयो त्यसपछि यहाँ आर यु स्योर भनेर कन्फर्म गर्न लाग्यो होइन सो मिसिङ स्टेप भनेपछि यो कन्फर्म गर्ने स्टेपमा केही न केही हुन्छ यसमा अब सो यो भइगयो है तर यसमा छैन नि त सो प्रोबेबली के होला भन्दाखेरि
यो रिक्वेस्ट पुरै सेक्योर होला तर यो रिक्वेस्टमा चाहिँ केही न केही मिसिङ होला सो हामी के गर्दियौँ भन्दा कन्फर्म रिक्वेस्ट टु ट्रु युजर नेमलाई विनर राख्दियौँ अनि हाम्रो यो जुन सेसन आइडी छ यो सेसन आइडीलाई गएर यहाँ राख्दियौँ लेट्स ट्राई इट विल से 302 फाउन्ड अनि 302 फाउन्ड भनेपछि ल्याब सल्भड यो केटा एउटै गल्ती 2-3 चोटि गर्नु हुँदैन मैले गरिनँ नि हैन मैले गरिनँ सही हो लास्ट एउटा ल्याब बाँकी रिफरर बेस्ड एक्सेस कन्ट्रोल सही हो नाइस हो फेरि यो टार्गेट मिलाम हटाइदियो बेललाई एक्सेस द ल्याब to log in as both. Okay, li. Let's add this to scope. अनि त्यसपछि notice them अनि proxy मा एक्सेस त पाइहाल्यो यसले के भन्छ भन्दाखेरि यसमा नै एडमिन र उनै छ विनर पिटर नै छ आफूलाई एडमिन बनाउनु पर्यो यसमा नि सिमिलर नै हो भनेपछि सो यहाँनेरि हाम्रो लगइन भयो एउटा फायरफक्स कन्टेनरमा गएर हामीले एडमिनिस्ट्रेटरको रूपमा लगइन गर्नु पर्यो एडमिनिस्ट्रेटरको रूपमा लगइन गर्नु पर्यो अनि इफ आफ्टर दिस वी हेभ एक्सेस टु एडमिन प्यानल अनि लेट्स अपग्रेड द युजर and the user gets upgraded burp suite ma so id equals to winner li id equals to winner cha okay अनि id equals to administrator cha यसको मा सेसन छ अनि admin roles मा पनि छ है विनरको मा सेसन छैन भनेपछि अघि जस्तो होइन यो के हो अघि इमेल अकाउन्ट अपडेट गर भन्दै आइरहेको छ युज हुन्छ र आयो त सेसन अघिकोमा चाहिँ छँदैछ ओके सो यसलाई रिपिटरमा पठाऊँ अगाडिको 3टालाई हटाइदिउँ अनि त्यसपछि यो एडमिन रोल्स यसलाई रिपिटरमा पठाऊँ हैन सो अब हुने नै के हो भन्दाखेरि लाइक आफ्नो यो त गर्नै पर्यो रिफरर बेस्ड एक्सेस कन्ट्रोल भनेपछि यो एडमिनले पठायो भनेर यसले भन्दैछ सो यति नै त होला नि सक्यो त कस्तो सजिलो यो कसरी प्र्याक्टिस नर्नु एक्सेस कन्ट्रोल सक्यो एकटा हो 3 viewers wow सक्यो एक्सेस कन्ट्रोल पार्ट ट्राभर्सल त मैले लाइभमा गरिनँ तर यस्तो त के गर्नु एक्सेस कन्ट्रोल सक्यो अब कुन हान्नु पर्ला हो के छ अल टपिक्समा फर्स्टमा सर्भर साइड सक्का भनेर भनेको थिएँ मलाई सर्भर साइडै हान्नु पर्ला दुईटा सक्यो नि एसक्यूएल इन्जेक्सन हान्दिउँ क्या ओल्ड बट गोल्ड vulnerability command injection 4 viewers write in the chat guys रेका छ्या क्रिन्ज के हानु नो स्क्यूएल त नो सिक्वल त मलाई त्यस्तो आउँदैन एपीआई टेस्टिङ अहिले हेर्दिन एसएसआरएफ हान्न मिल्छ होला तर एसएसआरएफ हान्न फेरि यसको वर्कको प्रो वाला चाहिन्छ होला त्यो अहिले हालेको छैन
रेस कन्डिसन अहिले नहेर्ने फाइल अपलोड एसक्युएल इन्जेक्सन हान्दै मैले कति नै गाह्रो होला र होइन सो यहाँदेखि चाहिँ अब नोट बनाउँदै पढ्नुपर्छ है यहाँदेखि चाहिँ सो नोट बनायो पढ्यो होइन किनकि मलाई पनि त्यस्तो मजाले आउँदैन सो त्यही हो नेट स्लो साह्रै नेट स्लो यो क्वेसन पहिला गरेको थिएँ मैले कम्प्लिट हानेर छु त मैले अनि ओ वाउ नाइस कम्प्लिटेड भन्नु मात्र हो लाइक खास केही छैन ओके पढ्दै गरौँ न सो एसक्युएलआई भनेको त्यही हो एसक्युएल भ्यालिडेट गरेको छैन भने इन्जेक्सन हुन्छ होइन पासवर्ड स्टिल हुन्छ क्रेडिट कार्ड हराउँछ पर्सनल युजर इन्फर्मेसन स्टिल happens how to detect single quote character specific SQL syntax OAST payloads रे के हो थियो भने payloads designed to trigger time delays है different parts of the query भनेको अब more SQL injection vulnerabilities occur within the where clause okay select all from फलाना where dot equals to dot okay update in statement मा insert मा select मा र order by clause मा अब retrieving hidden data एउटा वेबसाइट छ त्यो वेबसाइटमा this causes the application to make a query हैन सो गिफ्ट्सको सट्टा यसो यो क्वेरी जान्छ ब्याकएन्डमा अनि अल डिटेल्स फ्रम द प्रोडक्ट्स टेबल वेयर क्याटेगोरी इज गिफ्ट्स रिलिज बाई भन्दै त के त अनि सो यसमा यस्तो हाल्यो भने यो क्वेरीलाई यसले कमेन्ट गरिदिन्छ पछाडिको केही पनि हुँदैन अनि एज अ रिजल्ट सबै कुरा देखिन्छ हैन यही त अनि ट्राई हान्दिउँ न सकिएको त Alright, so SQL injection vulnerability in where clause. Okay. So lab contains a SQL injection vulnerability. When the user selects a category, the application carries out a SQL query like the following: display one or more unreleased products. Okay, so released equals to 1 means released equals to true. We have no way of controlling this, we only have a way of controlling this. So let's gifts category gifts यस्तो अनि यस्तो जस्तो so lab solved कि not solved lab not solved ए और 1a okay so comment out भयो हैन or like 1 equals to 1 हैन अनि लाइक के हुन्छ यसमा यो चोटी लेट्स ट्राई है यस्तो छ हैन वेयर क्याटेगोरी गिफ्ट्स हैन यसो यहाँनेरि मैले और 1 equals to 1 yeah so we don't need the trailing thing it should work but it's not it worked lab solved
All right. We got that. Yeah, solved. So subverting application logic. Imagine an application that lets users log in with a username and password. Uh, Application checks. Okay, so login bypass. This is the most known type of SQL injection, I think. Login bypass. So logs into the thing as administrator user. So my account मा गएपछि we will so administrator password के था so यहाँनिर यस्तो or 1 equals to 1 यही होला wrong logic so एउटा के हुन सक्छ भन्दाखेरि administrator यस्तो or यस्तो dash dash अनि यहाँ चाहिँ यसको लेखनी भएको so comment out the password part and it works. We've solved the lab. So okay, I will edit this actually. Access control SQL injection. Save. Yeah. So subverting application logic done. So retrieving data from other database tables. In case where the application responds with the results of a SQL query, an attacker can use an SQL injection vulnerability to retrieve data from other tables using the database. So union attack हान्नु कि नहान्नु फर्स्टमा युनियन रहेछ त्यसपछि ब्लाइन्ड एसक्यूएल त्यसपछि सेकेन्ड अर्डर भने के हो 1 by 1 हान्नु पर्ला है सो एसक्यूएल इन्जेक्सन So we have union attacks. Okay, union attacks. Let's go. When an application is vulnerable to SQL injection and the results of the query are returned within the application, the response select AB from table 1, union select CD from table 2. Combine the output of two tables. Condition is that the individual queries must return the same number of columns. That is, table 1 and table 2 should have same number of columns. The data types in each column must be compatible between the individual queries. So A and B are string, C and D should also be string. So how to determine the number of columns required?
and which columns returned from the original query are of a suitable data type to hold the injected query. One method involves injecting a series of order by clauses. If the injection point is a quoted string within the where clause, order by भन्ने order by चाहिँ कतिखेर भन्दाखेरि यदि where clause युज भइरहेछ ब्याकएन्डमा भने so this series of payloads modifies the original query to the order the results by different columns in the result set. The column in an order by clause can be specified by its index. The order by position number 3 is out of range of the number of items in the select list. So 3 वटा गर्दा एरर आयो भने 2 वटा छ भनेर बुझ्नु. अर्को चाहिँ युनियन सेलेक्ट. सो एउटा चाहिँ अर्डर बाइ एउटा चाहिँ युनियन युज गर्ने हैन. युनियन सेलेक्ट नल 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 all queries combined using a union intersect or except operator must have an equal number of expressions. So यसमा चाहिँ जतिन्जेल भ्यालिड रिजल्ट आउँदैन त्यतिन्जेलसम्म गरिराख्नु. ओके. सो अर्डर बाइ भनेको चाहिँ यो दुईटा ठ्याक्कै उल्टो मेथड रहेछन्. अर्डर बाइ भने चाहिँ जुनमा एरर आयो त्यो भन्दा वान लेस कलम छ. अनि सेलेक्ट युनियन सेलेक्ट भनेको चाहिँ जुनमा एरर आएन त्यतिवटा कलम छ हैन. सो त्यही हो. You will see some additional content within the response. Okay. SQL injection union attack determining the number of columns returned by the query. All right. Access the lab. And this lab contains SQL injection vulnerability in the product category filter. Determine the number of columns written by the query by performing a SQL injection union attack that returns additional row containing null values. SQL injection union attack product category filter हैन. So category भने के हो? Category भने यही हो. Gifts, right? So gifts union select के थियो? Okay, I forgot. Union select थियो हैन. Like के और पनि हाल्नु पर्छ. Union select मात्र छ. Yes. So union select अनि null र कमा यसरी ड्याश ड्याश दियो भने इन्टरनल सर्भर एरर आयो है. सो यो गर्दै जाने हो क्या हो कि युआरएल एन्कोडिङ पनि हान्नु पर्छ. युआरएल एन्कोडिङ हान्नु पर्छ अनि त वर्ब युज गर्नु पर्यो हैन. सो मिल्यो कि क्या हो? ओ ल्याब सल्भ भयो यहाँ. सो मैले भनेको ठ्याक्कै मिल्यो हैन. भनेपछि अब मैले यहाँ अर्डर बाइ हानम अर्डर बाइ 1 भनेर लेखेँ हैन. के थियो? अर्डर बाइ 1 थियो. के थियो बिर्सेँ मैले. अर्डर बाइ 1 गर्दा केही पनि आएन नि. सो अर्डर बाइ 2 गर्दा नि केही पनि भएन. नथिङ एल्स है. सो अर्डर बाइ 3 भनेर गऱ्यो भने पनि केही आएन हैन. केही आएन है. तर यहाँ 4 गर्दा इन्टरनल सर्भर एरर आउनु पर्यो. अनि त्यो इन्टरनल सर्भर एरर भनेको लेस देन भन्दा ओके बुझेँ मैले. मजाले बुझेँ. रिलोड हानौँ. 5:30 भएछ. 1 घन्टा हुन आँटेछ. लाइभ हान्न थालेको होइन. डेटाबेस स्पेसिफिक सिन्ट्याक्स. हान्दिम मजा एउटा हान्दिम. 1 घन्टाको स्ट्रिम पार मन त्यसपछि खाना जानु पर्ला.
ओराकलमा एभ्री सेलेक्ट क्वेरी मस्ट use the from keyword and specify a valid table. There's a built-in table on Oracle called Dual, which can be used for this purpose. Use the double dash comment sequence to comment out the remainder of the query. MySQL मा मिल्छ त्यही गर्न ह्याश क्यारेक्टरले पनि कमेन्ट हाल्न सक्छ. फर मोर डिटेल्स सी द इन्जेक्सन चिट सिट. अनि त्यसपछि के हो यो स्ट्रिङ कन्क्याटेनेसन सब स्ट्रिङ कमेन्ट्स डेटाबेस भर्जन. सो मेरो एक्सपिरियन्समा होइन ह्याकिङ एक्सपिरियन्स त छैन तर अलिअलि जुन कोड गरेको छु मैले होइन यो ओराकल जस्तो हुन्छ नि लाइक न यताको न उताको कुनै छ जस्तो लाग्दैन क्या. ओराकल हो कि माइक्रोसफ्ट हो ठ्याक्कै स्योर छैन कि लाइक प्रायः सबै एसक्युएल क्वेरीहरू सिमिलर हुन्छ होइन. ओराकल एउटा हुन्छ के हुन्छ त्यसमा ठ्याक्कै उल्टो. ओके यहाँ रहेछ चिट सिटहरू होइन यो भइगयो. फाइन्डिङ कलम्स विथ अ युजफुल डेटा टाइप. सो एसक्युएल इन्जेक्सन युनियन अट्याक इनेबल्स यु टु रिट्रिभ द रिजल्ट फ्रम एन इन्जेक्टेड क्वेरी. The interesting data you want to retrieve is normally in string form, so you need to find one or more columns in the original query which data type is or is compatible with string data. If column data type is not compatible with string data, the injected query will cause a database error such as conversion failed when converting the varchar value a to data type int. निम्न लेखेको नबुझे गरेर बुझिन्छ बुझ्नु चाहिँ पर्यो. The lab contains SQL injection vulnerability in the product category filter. The results from the query are returned in application response. Previous lab previous lab भने के थियो lab will provide a random value that you need to make appear within the query results. ओके सो एउटा ऱ्यान्डम भ्यालु छ जुन हामीले यहाँनिर देखाउनु पर्यो. सो अघिकै यो ठ्याक्कै भनेपछि होइन त्यस्तो केही छैन. यसमा पनि क्याटेगोरीमै होला लाइफस्टाइल हान्दिउँ एकचोटि होइन. मेक द डेटाबेस रिट्रिभ द स्ट्रिङ आरएल 4x38. ओके सो यसमा त्यही युनियन सेलेक्ट तिनटै रो होला. म तिनटैले ट्राई गर्छु बिकज लास्ट टाइम पनि तिनटै थियो होइन. तिनवटा चल्यो है. सो चारवटा चल्छ कि चल्दैन. चारवटामा सर्भर एरर भन्यो. सो तिनवटा छन् रो होइन. अब तिनवटामा एउटा कलम चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो हुनु पर्यो के अरे स्ट्रिङ देखाउनु पर्यो उसले. सो फर्स्ट कलमले स्ट्रिङ देखाउँदैन होइन. सो फर्स्ट कलममा हामीले नल नै लेख्यौँ. सेकेन्ड कलमले स्ट्रिङ देखाउँछ तर बी मात्र आयो. ओके थर्ड कलमले पनि देखाउँछ. ब्रो के हो मैले युनियन अट्याक बुझिनँ क्या हो. गर्नु मिल्छ मिल्दैन. यसमा
नल नै हुन्छ ब्रो के गर्ने हो identify a column that is compatible with string data second column is compatible with string data lab will provide a random value you need to make appear within the query results to solve the lab perform an attack that returns an additional row containing the value provided okay यो चाहिँ कसरी गर्ने this technique helps to determine which columns are compatible with string data second column is compatible with string data आज के भने यार यसले म फेरि पढ्छु SQL injection को union वाला पार्ट के भन्ने यसले भन्दाखेरि after you determine the number of required columns हामीले गर्यौं त्यो you can probe each column to test whether it can hold string data त्यो पनि गर्यौं लाइक बी सेकेन्ड वाला कलमले स्ट्रिङ डेटा होल्ड गर्न सक्छ if the column data type is not compatible एउटा एरर आउँछ हैन हाम्रोमा इन्टरनल सर्भर एरर आयो if an error does not occur the application response contains some additional content used including the injected value then the relevant column is suitable for retrieving string data injected string value then the relevant column is suitable for retrieving string data error did not occur but there was no additional content so we need to look at the write-up यही त गरे हो नि के फरक छ र हामीले गरेकोमा बी को सट्टा ABCDEF हाने रे मैले हैन र ABCDEF हाने रे हैन त्यही त यस्तो गर्नु भन्ना हो र यसले यो चाहिँ डिस्प्ले गर भन्ने हो र ब्रो यार भनेपछि त राइटै गरेर छ नि त मलाई त के लाग्यो भन्दा लाइक कुन कलममा स्ट्रिङ छ भनेर त्यो कलममा यो भ्यालु छ कुनै न कुनै ठाउँमा त्यो चाहिँ रिट्रिभ गर जस्तो लाग्यो अनि त्यही भएर पो त सक्यो त त्यसो भए त यो त हैन अलराइट सो फाइन्डिङ कलम्स विथ अ युजफुल डेटा टाइप पनि गर्यौं है आजलाई यति नै गर्नु पर्ला 4 viewers रहेछन् थ्यांक यू फर वाचिङ जो बाय बाय गाइस